तिसेगरी मेघराज गजुरेल सर, वहाँ माइक्रो फाइनेंस डेवलपमेंट एंड लर्निंग सेंटर को सीईओ हुनुहुन्छ। पहिले आरएमडीसी एनसीसी बैंक र एग्रीकल्चर डेवलपमेंट बैंक में कार्यरत हुनुहुन्थ्यो। अब ऋण दिएको छ तरकारी खेतीलाई, अब त्यो त तरकारी खेती त चार महिनामा हुन्छ नि त, चार महिना हुन्छ, किस्ता कहिले असुल गर्नुहुन्छ? पन्ध्र दिन महिना दिन गइहाल्नुहुन्छ। अनि हामीलाई चाहिँ क्वेसन गर्छन् नि, कस्तो खालको यो हो, ऋण लगानी गर्नु पाएको छैन, किस्ता असुल गर्छ, काम हुनु कता छ कता, उत्पादन हुनु कता छ कता, होइन? तरकारी खेतीलाई थ्री मन्थ्स छ, अनि बाख्राको कति छ? हुर्किन्न, खै त्यो बाख्रा ब्याउनु पर्यो, त्यो पनि ठुलो हुनु पर्यो, अनि बल्ल चाहिने त्यसले चाहिँ बिक्री योग्य हुन्छ। अनि ब्याज होइन, ब्याज तिर्नु परिहाल्यो, ब्याज त लगाएछ गरी तिर्ला अरे, तर सामै तिर्न लागेको त्यो त बेला भएको छैन नि त, होइन? बिचरालाई त अब उत्पादन नभएको तिर्नु पर्यो बिचरा, अब अन्याय त भएको हो नि, होइन? अब कुनै पनि प्रोजेक्ट गर्दाखेरि चाहिँ, अब भैँसीको प्रोजेक्ट गर भनेदेखि चाहिँ त्यो भैँसी आज ल्यायो, आज ल्याएपछि अनि त्यो अब कृषि विकास ब्याङ्कको आउँदाखेरि विश्लेषण गर्नुपर्थ्यो क्या हरेक प्रोजेक्टको। अनि त्यो भैँसी चाहिँ नि आज भनौँ न साउनमा ल्यायो, साउनमा भैँसी ब्याउँछ, अनि ल्याएपछि अब त्यो चाहिँ नि साउन भदौ असोजमा एउटा किस्ता क्वार्टरली होइन, तिन महिनामा किस्ता हो, कार्तिक मङ्सिर पुस, फेरि अर्को किस्ता माघ फागुन चैतमा अर्को किस्ता। अब नौ दस महिना दिएपछि त भैँसी त दुध दिन छोड्छ नि त, अब चाहिँ दुध दिन छोडो होला भनेपछि, अब दुध दिन छोडेको भैँसीको फेरि किस्ता राख्नु भयो त, अब भएन नि त। अनि हामीले के गर्थ्यौँ भने, होइन कृषि विकास ब्याङ्कमा पहिला भएको यही हो है, मेरो आफ्नो एक्सपिरियन्स सुनाएको यही त हो नि अब यहाँ, अनि त्यो कृषि विकास ब्याङ्क, अनि त्यहाँ पछाडि म बनेपामा म्यानेजर थिएँ, अनि त्यस पछाडि के गर्ने भने, अब त्यो नौ महिना असुल गरिसक्यो, गरिसकेपछि अनि एक वर्ष चाहिँ त्यो होइन होइन ब्याउनलाई लाग्छ नि त, एक वर्षसम्म उसको असुल नगर्ने, ब्याज चाहिँ सात छ महिनामा असुल गर्थे, त्यो थियो है। अनि फेरि अब चाहिँ ब्यायो होला भनेर, अब ब्यायो होला भनेर अनि फेरि किस्ता राख्थ्यो क्या अर्को वर्षलाई। अनि पछाडि गएर त्यो मैले पछि बुझ्दै जाँदाखेरि चाहिँ, अनि भाखा नागेको, भाखा नागेको मैले हेरेँ कुनमा चाहिँ धेर भाखा नागे रहेछ भनेको त्यही भैँसीमा रहेछ क्या, फेरि त्यो बनेपा भन्दाखेरि कुरा बने। अनि मलाई यसो विचार लाग्यो, होइन बाबा यस्तो बिना जनावरलाई विचार गरेर कहिले उसले दुध दिन्छ भनेर ठ्याक्क त्यही बेलामा किस्ता राखिदिएको, दुध नदिने बेलामा किस्ता बन्द, फेरि दुध दिने बेलामा चाहिँ किस्ता, त्यस्तो मिलाएर राख्यो किन भाखा नआएको? म बडा चाहिँ नि चिन्तित भएँ। अनि फिल्डमा गएँ, फिल्डमा गएर बुझ्दाखेरि त त्यो हामीले भने बेलामा त्यो भैँसीले दुध पनि दिँदो रहेछ, हामीले भने आयो भने त्यो भैँसी बाली पनि लाग्दो रहेछ, हामीले भने आयो भने त ब्याउँदो पनि रहेछ, त्यो त आफ्नो सुरले नै हुन्छ, आफ्नो साइकल नै हुन्छ उसको त, नेचुरल प्रोसेस हो, कहिले ब्याउँछ कहिले हुन्छ। अब त्यो भैँसी कहिले ब्यायो भनेर हाम्रो त्यसको पछि लगाएर किस्ता असुली गर्दा गर्दै हाम्रो भैँसीको सबै, किनभने हाम्रो किस्ता भए बेला भैँसी ब्याउँदैन, किस्ता नभए बेला भैँसी ब्याउँछ, उसले तिर्नै पर्दैन, गर्दाखेरि त्यो उनीहरूको मिल्दो रहेछ, नमिलेपछि उसले चाहिँ त्यो किस्ता बुझाउँदा रहेछन्। भैँसीको चाहिँ नि लास्टमा गएर अब किस्ता नमिलेपछि पैसा बुझाउन सक्दैन, नबुझाउन सकेपछि अनि पछि गएपछि भाखा नाग्छ, भाखा नागेपछि ताकेता हुन्छ, ताकेता भएपछि अनि के गर्छ उसले चाहिँ लास्टमा गएर त्यो भैँसी बेच्छ, त्यो भैँसी बेचेर हाम्रो सम्पूर्ण ऋण, सम्पूर्ण ऋण चुक्ता गर्छ है। त चुक्ता गरिसकेपछि अब त्यो ऋणीले चाहिँ हामीसित ऋण लिएर के उन्नति गर त, अब यहाँ ऋण लिँदा पहिला ऋण लिनु अघि पनि भैँसी थिएन, ऋण सिद्ध्याउँदा पनि भैँसी छैन, के उन्नति गर्छ? त्यो दुध खायो अलिकति खै उसको चाहिँ नि, जस्तो अघि मैले कुरा गरेँ नि, यो घरको जस्तो एक करोड, यो यसको यो मान्छेको नेटवर्थ एक करोड हुनुपर्छ भनौँ भनेदेखि दस करोड उसको चाहिँ नि सम्पत्ति भयो, हो नौ करोड मात्रै लायकी रहेछ भने एक करोड नेटवर्थ, त्यो भनेको के भनेदेखि यो सबै बेचिसक्दाखेरि उसको कति बाँकी रहन्छ त, त्यो चाहिँ उसको मूल्य हो नि त, यो आफै घर मूल्य होइन, यो घर बेचिसकेर उसको लाइब्रेरी तिर्दाखेरि के बाँकी रहन्छ, वास्तविक त उसको त्यही नै हो नि त। त्यसो भएर त्यसो जति बाँकी बस्छ त्यसलाई चाहिँ नेटवर्थ भन्छ अथवा इक्विटी भन्छ। मैले चाहिँ के पर भन्दाखेरि, एउटा साथी थियो एक ठाउँमा काम गर्दाखेरि, अल्छी एकाउन्टेन्ट परेको थियो क्या, अनि ऊ चाहिँ के गर्यो भने आफू काम नगरे, ए गजुरेलजी के बस्नुहुन्छ, आउनुहोस् न एकाउन्ट सिक्नुहोस्, काम लाग्छ पछि र बुझ्नु भन्ने, आफू काम नगर्ने, अनि त्यसपछि मलाई भने इन्ट्रेस्ट लाग्यो,
यानी अकाउन्ट भने के चाहिँ रहेछ त भनेर म पनि त्यहाँबाट सिक्थेँ. बरु मैले अलिकति सिकेको थिएँ होइन, त्यसैले सिकाएको हुन त राम्रो इन्टेन्सनले सिकायो होइन, उसले कहिले आफू अल्छी भएर मलाई सिकाएको, तर मैले चाहिँ अलिअलि सिकेको थिएँ. चाहिँ त्यो साथीले त्यो पनि जानेको अनि त्यो म्यानेजर भएर गएपछि अनि मैले भने कि त्यो म्यानेजर भएर जानुभयो खोइ के काम छ तपाईँलाई, के आउँदैन अनि कसरी काम चलाउनुहुन्छ तरिका छ भन्नुभयो. के तरिका छ त भन्नुहोस् न. त्यो एकाउन्ट्स लिएर आउँछन् रे क्या, भाउचरहरू लिएर आउँछन् एकदम कम्प्लिकेटेड, कहाँ कहाँ डेबिट र क्रेडिट गरेर लिएर आउँछन् रे क्या. लिएर आएपछि अनि यसो हेर यसो हेर के यस्तो ल्याएको के भएर छ हेर्नुहोस् न, आफै हेर्नुहोस् के भएको भन्नुहोस् लैजानु. फिर्ता गरिदिएर क्या, फिर्ता गरेपछि ऊ जान्छ जान्छ अनि उहाँले गएपछि घोरिन्छ होइन, कहाँ गल्ती भयो फेरि हेर्छ, कहीँ गल्ती छैन फेरि रिकभरी हेर्छ गर्छ अरे. अनि पछि फेरि हेर्छु अरू साथीसँग गएर त गल्ती सल्ती हरेक कुरो हेर अनि फेरि आउनु सर ठिकै छ त ए ठिकै छ ल त ल. सिन्धुलिया उहाँको जग्गा, उहाँ धेरै वर्षदेखि काठमाडौँ बसेको, उहाँको अंशभन्डामा एउटा राम्रै जग्गा त्यहाँ तपाईँले भनेको थियो रोडमै परेको जग्गा उहाँको भागमा थियो, यहाँ घर बनाउनु परेछ. अनि उहाँलाई यो अब जग्गा कसरी बिक्री हुन्छ केही थाहा नै छैन क्या. अनि यता घर सुरु गर्नुभयो, म त्यति राम्रो रोडमा छ जग्गा बेच्न बेचेर आउँछु भनेर जानुभयो उता चाहिँ उता जग्गा बेच्न जानुभयो. त्यहाँ गएपछि त्यो सिन्धुलीमा हल्ला चलिआएर फलानले चाहिँ जग्गा बेच्न आएको छ अरे भनेर क्या, उसलाई जग्गा त्यो पैसा नभई भएको छैन अरे पैसा भनेर बेच्न आएको छ यस्तो भएको छ भनेपछि त्यो जग्गा जसको चाहिँ नि उहाँले 20 लाखमा बेच 20 लाख मूल्य पर्ने जग्गा छ नि जुन हामीले हिसाब गऱ्यौँ नि अघि 20 लाख मूल्य पर्ने भनेर यकिन गरेको जग्गा त्यहाँ दिने मान्छेले कति आएको थाहा छ 10 लाखमा दिने. अब उहाँ घर बनाउन सुरु गरेर मिस्त्री राखेर रा यहाँ बेच्न आइरहेछ भने थाहा भइहाल्यो त्यहाँ 10 लाख मूल्य छ भने. अब मान्छे 10 लाखमा त बेच्न भएन नि त. उहाँ चाहिँ 1 हप्ता बस्नुभयो, 2 या 15 दिनसम्म बस्नुभयो भएन, 3 हप्ता भएपछि अब केही लागेन त्यो जग्गा बिक्री भएन. अनि के गर्नु भने उहाँले अर्को भाइलाई त्यो अंशभन्डामा परेको त्यो जग्गा चाहिँ नि अर्को भाइलाई दिनुभयो, अर्को भाइको चाहिँ जग्गा बिक्री हुने भयो क्या त्यहाँ. अनि त्यो बिक्री भएपछि त्यो पैसा चाहिँ लिएर उहाँ काठमाडौँ आउनुभयो. अनि उहाँले भनेको म अहिले पनि सम्झिन्छु कि त्यो जग्गालाई पनि सम्पत्ति भन्नु भन्नुहुन्छ क्या. उहाँले सम्पत्ति भने त आफूले भनेलाई बिक्री गर्न सक्नु पऱ्यो नि त, अनि त्यो पो सम्पत्ति त. चाहिएकोमा बिक्री गर्न पाउनु छ नि त्यो के सम्पत्ति भयो त्यो भन्नुहुन्थ्यो उहाँले जग्गालाई क्या. त्यस कारणले जग्गा भन्ने कुरो चाहिँ नि सजिलै बिक्री हुन म चाहिँ नसक्ने भन्छु सोधै. एउटा चाहिँ के हुनु पऱ्यो भनेदेखि त्यो जग्गाको भाउ चाहिँ धेरै फ्लक्चुएसन हुने नहुन भएन. अब विभिन्न यहाँ छन् नि अब कतिपय कुराहरूको भाउ चाहिँ एकैचोटि हत्तै जाने हत्तै डाउन हुने. एकपल्ट त्यो मान्छे कहाँ पुगिसकेको हुन्छ एकपल्ट चाहिँ हामीले जग्गाको पनि त यहाँ चाहिँ खतम भयो नि त होइन. त्यसरी गर्यो भने त्यो बेलामा लगानी गर्दा मूल्याङ्कन जुन हामीले गरेका थियौँ त्यो त सट्टै तल बस्यो नि त. एउटा त्यो पनि यसको गुण हुनु पर्यो. अर्को के हुनु पर्यो नाश नहुने, जुन त्यो खोला नाला भन्नुभयो नि है, जस्तो हामीले जग्गा लियो अब त्यो चाहिँ खोला नालाले बगाइदियो पहिले लगाइदियो त्यस्तो नाश भएर जाने पनि हुन भएन. त्यो अब त्यस्तै हामीले अरू चाहिँ लिँदाखेरि अरू ढितो राख्दाखेरि पनि अब यो टमाटरलाई चाहिँ ढितो राख्नु भएन कि. अब त्यो त तुरुन्तै नाश हुने भयो होइन, जति छिटो नाश भयो त्यो चाहिँ हाम्रो ढितो स्वरूप त्यस्तो कुराहरू रहन सक्दैन. भनेपछि यदि 4 वटा कुरा हेर्ने हो भनेदेखि सबभन्दा बेस्ट ढितो के होला त, यो जग्गा होला, घर जग्गा बेस्ट होला, सुन तत्काल बिक्री हुने के सुन हुन्छ सुन. अर्को के हुन्छ अब अर्को तुरन्त बिक्री हुने गाडी पनि उयो त हो नि, गाडी पनि यहाँ कतिपय कोअपरेटिभ फ्लक्चुएसन हुन्छ नि सेयरको भने कहिले
त्यो विचार गर्नुपर्छ एउटा होइन अब अरू अरू के होला त अरू त्यस्तो धितो छ अरू के मुद्दती रसिदलाई चाहिँ नि यो कुनैले हुन्छ यो गुण पुग्छ पुग्दैन मुद्दती रसिदमा मूल्य निर्धारण छ तत्काल बिक्री गर्न सकिन्छ फ्लक्चुएसन कहीँ छैन यदि फिक्स डिपोजिट भने निश्चित छ नाच ब्याङ्कमा गएर त के नाच्नु बेस तर यी तिन यिनीहरू हामी लिन पाइन्छ पाइँदैन यो घर जग्गामा चाहिँ यो कुनै कुरा मिल्छ बेस्ट वर्स्ट हाम्रो एउटा यो ऊ नै के भइजान्छ भने हामीले जग्गा धितो लिने बित्तिकै हामी अर्थ कुरा सबै छोडिदिन्छौँ क्यारेक्टर छोडिदिन्छौँ उसको त्यो के भन्छ अरू क्यापिटल क्यास फ्लो कन्डिसन केही बाँकी रहँदैन हाम्रो एकैचोटि ध्यान केमा जान्छ जग्गामा जान्छ लालपूर्जामा जाने लालपूर्जाको फोटोकपी कतिको छ मूल्याङ्कन हाम्रो 10 लाखको छ ऋण दिने हो 1 लाख कहाँ जान्छ भनेर हामी सबै कुरा बिर्सिन्छौँ तर अब त्यो जग्गालाई चाहिँ नि तपाईँहरूले लिक्विडेट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो जग्गाबाट तपाईँले असुल गर्न सक्नुहुन्छ कृषि विकास ब्याङ्कमा म छँदाखेरि मैले आफैले मैले करिब 100 भन्दा कम लिलामी गरिनँ होला 100 लिलामी नै गरेको मैले र फेरि कृषि विकास ब्याङ्कलाई के अधिकार थियो त्यति बेला पनि कृषि विकास ब्याङ्क ऐन छुट्टै थियो त्यसलाई चाहिँ कृषि विकास ब्याङ्क आफैले लिलामी गर्न सरा डाइरेक्टै पाउँथ्यो कि अनि पायो पहिला एउटा निर्णय गरेर लिलामी गर्ने भनेर सिडिओलाई अनि त्यहाँको पुलिसको चिफलाई मालपोतको चिफ जम्मा गरो भत्ता दियो हो र अनि त्यहाँबाट लिलाम गर्ने भनेर निर्णय गरो फलान दिन लिलाम हुन्छ भन अनि फेरि तिनीहरूकै प्रतिनिधि पठाउँछन् अनि लिलाम बडाबाट हुन्छ अब त्यो जग्गा लिलाममा कोही अर्काको जग्गा लिनलाई कोही आउँछ हिजो आज त्यो गाउँमा चाहिँ कोही आउँछ कोही आउँदैन हेर्नुहोस् तपाईँले जतिसुकैको जग्गा भयो नि मेरो यतिको जग्गा भने पनि अहिले अब अहिले चाहिँ आउँछ कि थाहा छैन त्यति बेला कोही आउँदैन मैले 100 आएन भन्नुहोस् न 900 कोही पनि आएन नआउने बित्तिकै अनि त्यहाँ चाहिँ के थियो भनेदेखि कोही पनि लिलाम बडाबड गर्न नआएको अरे ब्याङ्कले आफ्नो सावा ब्याज हजाना आदि इत्यादि गरेर रु यतिमा आफैले सकार गर्ने निर्णय गर्यो भनेर आफैले सकार्यो सकारिसकेपछि चिठी लेख्ने मालपोतकारलाई यसरी निर्णयअनुसार सकारे गर्यो हाम्रो नाममा चाहिँ नामसारी गरिदिने उनीहरू पनि त्यो अब हाकिम बल्ले पनि त्यहाँ भत्ता खाइसकेको छ अहिले नामसारी पनि गरिदिए गरिसकेपछि अब के गर्ने त्यो जग्गा के गर्ने त्यो कसले कमाउँछ त्यो जग्गा त्यो जुन खेती गर्ने जग्गा छ त्यो कसले कमाउँछ अहिले अथवा घर छ त्यहाँ को बस्छ अहिले जो छ त्यही बस्छ अब के भयो भनेदेखि चाहिँ उसले तिर्नु पर्ने मालपोतहरू चाहिँ कसले तिर्छ ब्याङ्कले तिर्छ बस्छ को वा क्या खुस हुन्छ अब के प्रश्नहरू छ त राम्रोसँग पार्टिसिपेट गरेर सुन्दैन तर सरकारले